सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले विगत समयमा तपाईहरुलाई थाहा छ सिक्किमले एउटा ऐतिहासिक काम गरेको छ। कृषि क्षेत्रमा दूध उत्पादकहरूको लागि जो चिन्तन भवनमा सम्माननीय मुख्यमन्त्री महोदयबाट 3 महिनाको इन्सेन्टिभ जो सरकारले दिएको थियो प्रति लिटर 8 रुपैयाँ, त्यसमा त्यो गरे पश्चात आज सिक्किमे कृषकहरुमा धेरै खुशियाली छाएको छ अनि धेरै मानिसहरूले गाई पाल्ने इच्छा गरेका छन् अनि आउने दिनमा त्यो गाई लिएर उहाँहरूले दूध उत्पादन गर्ने बढाउने ती योजनाहरू भइरहेको छ। सँगसँगै अहिले वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार, पार्टी अध्यक्ष एवं सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय जो हाम्रो पार्टीको घोषणा पत्रमा पहिल्यै त्यसलाई उजागर गरिएको छ, विस्तृत गरिएको छ कि सरकार बने पश्चात सिक्किमका अति आदरणीय कृषकहरूलाई कसरी हुन्छ उहाँहरूको आमदानी बढाउनको लागि सरकारले काम गर्नेछ भनेर जुन घोषणा गरिएको थियो त्यस बापत आज हामीले हाम्रो सरकारले हाम्रो पार्टीले आज सिक्किमे गरिब कृषक गुरुबाहरूलाई गरी खाने एउटा योजना सित्तैमा प्रति लिटर 8 रुपैयाँ दिएर एउटा ऐतिहासिक काम भारतको कुनै पनि राज्यमा यस्तो काम गरिएको छैन। तर हाम्रो सिक्किममा वर्तमान सरकारले यो काम गरेको छ अनि कृषकहरूको पनि धेरै प्रतिक्रिया, उहाँहरूले गाईको दाम बढेको छ, अहिले गाई किन्न मान्छे कुदिरहेका छन्, भैँसी किन्न कुद्दैछन् कि दूध बेचेर हामीले हाम्रो अब चाहिँ हामी नोकरी भन्दा पनि पैसा यहाँ रहेछ भन्ने एउटा साक्षात टेस्टोमनी देखे। किनभने एकजना व्यक्तिले जसले डेली 89 लिटर दूध डायरीमा पुर्याउँदाखेरि उहाँले 21,600 रुपैयाँ पैसा महिनामा खाली 8 रुपैयाँबाट पाउनुभयो भनेपछि सेलेरी भन्दा बेसी उहाँले दूध उत्पादन गर्दा सरकारले दिएको इन्सेन्टिभबाट सित्तैमा पैसा पाउनुभयो भनेदेखि अब मिल्कम्यान अफ द इयर यो पनि हिस्ट्री हो कि कसैले पनि यो सोचेको थिएन, तर वर्तमान सरकारले यो सोच्यो अनि आज जम्मै कम्पिटिसनमा लाग्ने स्थिति आएको छ। यसले के गर्छ, हाम्रो किसानहरू जो 80% जति किसानहरू गाउँमा छन् अनि कतिजनाले खेती नभएको कारण, दाम नपाएको कारण, सरकारले त्यसलाई ध्यान नदिएको कारण उहाँहरूले खेतीपाती छोडेको कुरा हो। तर आज जब सरकारले किसानहरूलाई जुन योजना बनाएर सहयोग गर्दैछ त्यसले किसानहरू धेरै अगाडि बढेका छन् र त्यो सँगसँगै वर्तमान सिक्किम सरकारले हिजो अस्ति मात्र फेरि एउटा हाई लेभल मिटिङ बसेर सम्माननीय मुख्यमन्त्री महोदयले आदेश गरेको छ सिक्किममा जति पनि ब्यारेन ल्यान्ड छ, बाँझो जमिन छ, जस्तै मेरो जमिन छ, तपाईको जमिन छ तर खेती गरिएको छैन, त्यो खेती नगरेको जमिन यक्सम टासिटिङको मात्रै हेर्दाखेरि पनि लगभग 400 हेक्टर जमिन बाँझो छ भनेदेखि सारा सिक्किमको खोजेर हामीले निकाल्दाखेरि चाहिँ 5,400 हेक्टर भन्दा बेसी जमिन चाहिँ बाँझो रहेछ भनेदेखि त्यो बाँझो जमिनलाई पनि अब खेतीमा परिवर्तन गर्नुपर्छ भनेर ल्यान्ड रेभिन्यू, तपाईको आरएमडीडी, एग्रिकल्चर, हर्टिकल्चर, एनिमल हस्बेन्ड्री हामी सबैजना मिलेर अब उहाँहरूको जमिन यदि उहाँहरू आफै खेती गर्नुहुन्छ भने ठिकै छ, उहाँहरू खेती गर्नु हुँदैन भने उहाँहरूले हाम्रो डिपार्टमेन्टले अहिले टास्क फोर्स बनाइदिएको छ यो ब्यारेन ल्यान्डलाई कसरी एक ठाउँ बनाउने अनि त्यो बाँझो जमिनमा खेती गर्नुपर्छ भन्ने योजना लिएर ठुलो हाई लेभल मिटिङ बस्यो। त्यस पश्चात हाम्रो विभागमा त्यसको कमिटी बनाइयो अनि त्यसमा डिस्ट्रिक्टको 4वटा जिल्ला डिसी साहबहरूलाई तपाईको कमिटीमा लगाइएको छ अनि उहाँहरूको सहायताद्वारा चाहिँ जमिन फाइन्ड आउट गर्ने, त्यहाँदेखि जति जमिन छ जीपीयू वाइज पञ्चायतको आफ्नो आफ्नो वार्डमा जति बाँझो जमिन छ पञ्चायतले उहाँहरूकोबाट जमिन लिएर लिजमा दिनुहुन्छ कि सित्तैमा दिनुहुन्छ कि या त उहाँहरू आफै गर्नुहुन्छ, त्यो जमिन पनि खेती लगाउने अनि पञ्चायतले मेन पावर एमजी नरेगाको हाम्रो सदस्यहरूलाई काम त्यहाँ दिएर खेती उत्पादन गर्ने अनि त्यो बाँझो जमिनलाई फेरि पनि अन्न फल्ने, सागसब्जी फल्ने, गाईबस्तु पाल्ने योग्यको जमिन बनाउनको लागि
हाम्रो आरएमडिडीबाट एमजी नरेगाको सहयोग अनि अरू एग्रिकल्चर हर्टिकल्चरबाट पनि के इनपुट्सहरू हामी दिन सक्छौँ त्यो पाराले हामीले त्यो बाँझो जमिन पनि अब खेती गर्नुपर्छ भनेर सम्माननीय मुख्यमन्त्री महोदयले आदेश दिनुभएको छ। हामी यो महिना दिनभित्रमा यो छलफल गरेर हामी सुरु गर्नेछौँ। टासिडिङ यक्सुमबाट सुरु हुँदैछ ताकि त्यो बाँझो जमिनमा अब के खेती लाउने। र अर्को कुरा सरकारले यो पनि घोषणा गरेको छ यदि तपाईँहरूको जमिन बाँझो छ भनेदेखि त्यसमा फोल्डर प्लान्टेसन गरिदिनु भनेपछि बाँदरले पनि खाँदैन, जङ्गली जनावरले पनि एट्याक गरेन। त्यो फोल्डर प्लान्टेसन जसले सबभन्दा बेसी गर्छ उसलाई पनि सरकारले फोल्डर प्लान्टेसन गर्ने घाँसको खेती गर्नेलाई पनि इन्सेन्टिभ दिने योजना हुँदैछ। भनेपछि यदि खेती गर्दैन अरू अन्न बालीको भने गाईबस्तुको लागि घाँस उत्पादन गरिदेऊ। त्यो घाँस उत्पादन गरेर शैलेश बनाएर हामी एकदम नै भिटामिनयुक्त खानेकुरा गाई अरू पशुहरूको लागि आहार हुन्छ। र यसको लागि पनि सरकारले योजना बनाएको छ। सम्माननीय मुख्यमन्त्री महोदयले यसलाई पनि उहाँले सुरु गर्ने आदेश दिनुभएको छ। र हामी त्यो बाँझो जमिनमा घाँसको खेती गरेर हुन्छ कि या त कसैको बाँझो जमिन छ उहाँहरू घाँस रोपेर बेचेर त्यहाँबाट पनि कृषकलाई उत्पादन गराउने मतलब शक्तिशाली बनाउने योजना छ। र खास आज तपाईहरुलाई के हो भनेदेखि चाहिँ महत्त्वपूर्ण कुरा आजको दिन नै रम्फूमा तपाईको सिक्किम इफ्को भूमि पूजन हुँदैछ भनेदेखि कम्पनीले अब त्यो काम आजदेखि सुरु गर्छ। लगभग 6-7 महिनामा त्यो इफ्कोले आफ्नो सबै इन्फ्रास्ट्रक्चर तयार गरेर अर्को सालदेखि त्यहाँ सिक्किम इफ्कोले यो अन्तर्राष्ट्रिय लेभलको एउटा कम्पनी हो, एउटा फर्टिलाइजर बनाउने कम्पनी। अनि वहाँ त्यो इफ्कोले सिक्किमको फार्मर्सहरूलाई कृषि क्षेत्रमा जुन अर्ग्यानिक छ, अर्ग्यानिक फार्मिङ सिस्टम छ, यसलाई हेरेर उहाँहरूले 4-5 वटा क्रपहरुमा त्यहाँनेर त्यो प्रोसेसिङ सेन्टरबाट चाहिँ सिक्किमे कृषकहरूले फलाएको उत्पादन गरेको चिज त्यहाँ सहजै ल्याएर उहाँहरूले लिएर चाहिँ प्याकेजिङ गरेर विश्वको मार्केटमा पुर्याउने काम उहाँहरूबाट हुँदैछ। त्यसमा के छ भनेदेखि यो चाहिँ लार्ज कार्डमम, बडा अलैँची, अदुवा, हल्दी, फापर अनि सुन्तला, यो 5 वटा चिज चाहिँ सरकारले अहिले तपाईको भारत सरकारले पनि सुन्तला थिएन, सुन्तलालाई पनि अब यो क्रपमा हाल्दिएको छ। अनि यहाँबाट चाहिँ के गर्ने भने तपाईको यसलाई यही प्रोसेसिङ गरिन्छ। उहाँहरूले अब अहिले अलैँचीको दाम छैन, समस्या परिरहेको छ, अरू कति कुराहरूको दाम छैन, बिक्री गर्दाखेरि बजारमा लाँदा जोरथाङ लग्यो सिलगुडी पुर्याउँदाखेरि पनि हाम्रो फार्मर्सले दाम पाएको छैन। त अब यदि हाम्रो फार्मर्सले क्लस्टर बेस फार्मिङ गर्नुभयो, अब अलैँची हाम्रो वेस्टमा यति बेसी छ, नर्थमा पनि छ, साउथमा पनि छ, अदुवा पनि छ, तपाईको साउथ वेस्टमा एकदम नै बेसी अदुवा फल्छ, हल्दी फल्छ, सुन्तला पनि फल्छ, अनि तपाईको फापर पनि गर्न सकिन्छ। यो चाहिँ भारत सरकारले नै यसलाई रिकग्नाइज गरिदिएको छ कि यो 5 वटा फसलमा सरकारले यसमा चाहिँ अब इन्सेन्टिभ दिने घोषणा गर्दैछ। सम्माननीय मुख्यमन्त्री महोदयले आउने केही दिनमा नै यसको घोषणा गर्नुहुन्छ। त यसलाई कसरी गर्ने भन्दाखेरि अब जस्तै दुध त मिल्क युनियनले डेरीमा लगेर दुध कलेक्सन हुन्छ, त्यसको हिसाब आयो, जनतालाई सिधै त्यसको हिसाब आएपछि उहाँहरूलाई हामीले इन्सेन्टिभ दिनु सक्यो। तर अब अलैँची त लगेर कसैले सिलगुडी बेच्छ, कसैले बजारमा बेच्छ, कसैले अरू बिजनेसम्यानलाई लगेर बेच्छ, यसको हिसाब किताब आउनु साह्रो छ। यो अलिकति एउटा कठिन विषय पनि हो। तर हामीले डिपार्टमेन्टमा अनि सरकारको आदेशमा के गरेका छौँ भनेदेखि हाम्रोमा एफपिओ छ, कोअपरेटिभ्सहरू छ, एसएचजी पनि छ। तपाईको यो कोअपरेटिभ र यो एफपिओ यहाँहरू माध्यमबाट अब जसले पनि तपाईको अलैँचीको खेती भएको छ उहाँले त्यो कोअपरेटिभ एउटा मेकानिजम तयार गरिदिने, त्यहाँ लगेर उहाँहरूले इन्फर्म गरेर त्यहाँ उहाँको यति केजी छ वेट गरेर गरिसकेपछि चाहिँ उहाँको एउटा डकुमेन्ट्स चाहियो। तपाईको मैले 50 मन मैले अलैँची बेच्यो भनेपछि त्यसको त हिसाब चाहियो नि। 50 मन त कहाँबाट हिसाब ल्याउने? एउटा अथेन्टिक सिस्टम बनाउँदाखेरि चाहिँ मार्केटिङको लागि एफपिओ र कोअपरेटिभ्सलाई हामीले चुज गरेको छ। त्यसमा एसएचजीले सपोर्ट गर्छ अनि त्यसमा भिएलडब्ल्यूले पनि सपोर्ट गर्छ। हाम्रो
एडिओ एसडिओ डिस्ट्रिक्टको जति कमिटी छ हाम्रो स्टाफहरू हुनुहुन्छ अधिकारीहरू अनि डिसी साहब पनि लागेर यसलाई फाइन्ड आउट गरेर अब लगत्तै हामीले तपाईको यसमा के गरेको छ भने लार्ज कार्डमममा कति दिने भन्दाखेरि यसको घोषणा हुँदैछ। बडा अलैँचीमा पर केजी 20 रुपैयाँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले यसलाई तपाईको अनुमति दिइसक्नु भएको छ। खाली अब यो रूपरेखा तयार गरेर उहाँहरूले कति केजी छ, अब यो त तपाईको इयरली प्रोडक्सन हुन्छ, कोही 6 महिनामा प्रोडक्सन हुन्छ, अब मन्थली दिने कुरा आउँदैन। अब यो सिजनको विगतको कुरा गरे भने उहाँहरूले बेचिसक्नुभयो, हामी त्यसलाई ल्याउन सक्दैन। तर अबदेखि उताको जति पनि तपाईहरुको माध्यमबाट म के अनुरोध गर्छु भने जति हाम्रो कृषकहरू हुनुहुन्छ बडा अलैँचीको, अदुवाको, हल्दीको, सुन्तोलाको अनि फापरको यो आइटममा चाहिँ सरकारले हाम्रा कृषकहरूलाई थप राशि जसरी दुधमा दिएको छ त्यसरी नै उहाँहरूले पाउने अब घोषणा हुँदैछ। अब यो सायद नै हामी यो महिना बित्दा नबित्दाखेरि सरकारको सम्माननीय मुख्यमन्त्री महोदयले यसको फेरि पनि लन्च गरिदिनुहुन्छ, त्यहाँदेखि गाउँलेले पाउन थाल्छन्। र यसमा चाहिँ के फाइदा छ भन्दाखेरि 1 केजी अलैँची बेच्यो भने जसरी 1 लिटर दुधमा 8 रुपैयाँ थियो भने चाहिँ यो लगभग 20 रुपैयाँसम्म हामीले दिने सोचेको छ। यसको फाइल प्रोसेस भएर सबै भइसकेको छ। त्यस्तै प्रकारले अदुवामा 9 रुपैयाँ दिने योजना भएको छ, हल्दीमा 5 रुपैयाँ पर केजी दिने योजना भएको छ, सुन्तोलामा 10 रुपैयाँ पर केजी दिने योजना भएको छ र तपाईको बकवेटमा फापरमा 4 रुपैयाँ पर केजी दिने भएको छ। भनेदेखि मैले 1 मन अलैँची बेचे भने कति फाइदा हुँदैछ? थप केजीमा 20 रुपैयाँ पायो भने उहाँको तपाईको कति फाइदा भयो कृषकलाई भने यसरी अब सिक्किमको कृषकहरूलाई हाम्रो सिक्किमलाई आत्मनिर्भर बनाउनको लागि जुन लोकल भोकल फर लोकल भन्ने छ यो कुरालाई सिरोपर गरेर सिक्किम सरकारले हाम्रा कृषक वर्गलाई फेरि उहाँहरूको आम्दानी 2 गुणा बनाउनु पर्छ भनेर भारत सरकारले पनि भनेको छ, जारी गरेको छ। सिक्किम सरकारले त काममै परिणत गरिसक्यो र हामी झट्टै अब यो सबै चीज इफको रम्फूमा जुन इफको प्रोसेसिङ युनिट बनिँदैछ सारा चीज त्यही ल्याउन सक्छ अनि त्यो चाहिँ बाहिरको मार्केट भन्दा 10-20% बेसी रेट दिएर उहाँहरूले किन्नुहुन्छ भनेदेखि हाम्रो कृषकहरूलाई कति फाइदा हुन्छ। अब यसले के गर्छ भने सिक्किमको आर्थिक मजबुतीकरण ल्याउँछ, हाम्रो जीडीपीमा सहायता हुन्छ भनेर सरकारले यसको योजना बनाएको हो। र अरु तपाईको हामी सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन्छु म विभागको तर्फबाट, किनभने हिजो अस्तिको एसेम्ब्लीमा त्यहाँनिर एउटा विधेयक पास गरेको छ 5 करोड रुपैयाँ पैसा यो खेती किसानमा यो 5 वटा फसलको लागि इन्सेन्टिभ दिन पैसा अनुमोदन भइसकेको छ, छुट्याइसकेको छ। जसरी दुधमा महिनाको 1 करोड छुट्याइएको छ भने यो 5 करोड हामीले अब आउने 6 महिनाको लागि अर्को सेसनमा यदि यो पैसा सक्यो फार्मर्सले उत्पादन गर्नुभयो सबै उत्पादन गरेर उहाँहरूले इन्सेन्टिभ लानुभयो भने 5 करोड होइन हामीलाई यस्तो आदेश दिनुभएको छ कि जति 50 करोड पनि होस् हाम्रो कृषकले उत्पादन गरेपछि त्यो कृषकहरूको लागि सरकारले यो थप राशि दिन तयार छ। भनेपछि यो 5 करोड पैसा हामीले पाइसकेको छ, सरकारबाट अनुमोदन भइसकेको छ र म तपाईहरुको माध्यमबाट सारा सिक्किमका अति आदरणीय कृषक वर्गलाई यो खबर पुर्याइदिने म अनुरोध गर्छु। सरकारले पैसा पनि छुटायो, अब खाली रह्यो खेती गर्ने अनि तपाईहरुले खेती पनि गरिरहनु भएको छ कृषक वर्गले। अब यसलाई अझै मेहनत गर्नुहोस्, तपाई 10 मन फलाउनु हुँदैछ भने अब 50 मन फलाउनेमा लाग्नुहोस्, किनभने 50 मन फलाउनु भयो भने 50 × 40 कति केजी हुन्छ इन्टु 20 रुपैयाँ पाउँदाखेरि त फगटमा उहाँहरूले एकै मनमा पनि 300-400 रुपैयाँ पैसा बेसी पाउनु हुँदैछ सरकारबाट। त्यो त सरकारले दिएको, उहाँहरूले 50,000 को रेट पाउनु भयो भने 50,000 प्लस पर केजी 20 रुपैयाँ पाउनुहुन्छ। त्यसरी नै अरू पनि सामानमा यो घोषणा गरेको छ सरकारले र आउने दिनमा यो लगत्तै यो सुरु हुनेवाला छ र यसको जिम्मेवारी चाहिँ कोअपरेटिभ, एफपिओ, एसएचजीसहरू जो चाहिँ सरकारले हामीले भोलिको दिन उहाँहरुकोबाट यति बेचेको छ भनेर जुन अथेन्टिक डकुमेन्टेसन भएर त्यसलाई सर्टिफाई गरिसकेपछि हामीले उहाँलाई
2-3 महिनामा गरेर, जस्तै अस्ति 3 महिनाको पैसा बाँडियो, अब फेरि 3 महिनाको लगतै पैसा छ बाँडिहाल्ने हो। र यो पनि हामी 5 वटा आइटममा यो झट्टै हामी सुरु गर्दैछौँ। यो तपाईहरुलाई महत्त्वपूर्ण कुरा, सारा सिक्किमे फार्मर्सको लागि एउटा अति नै इम्पोर्टेन्ट हो, किनभने उहाँहरूको आमदामी बढ्नेवाला छ। यो चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि सम्माननीय पार्टी अध्यक्ष अनि मुख्यमन्त्री महोदयको जुन आदेश अनि घोषणा पत्रमा जसरी पहिल्यैबाट अवगत गराइएको थियो, त्यसलाई हाम्रो सरकार काम र बातमा दुईटै बराबर गर्नेको भएको कारणले गर्दाखेरि अब यो हकीकतमा हुँदैछ। र म तपाईहरुलाई अनुरोध गर्छु, धेरै तपाईहरु मिडिया हुनुहुन्छ, तपाईहरुले गाउँमा पनि यो खबर पुर्याइदिनुहोस् ताकि हाम्रो गाउँलेहरू जम्मै सचेत हुन्, एवेयर हुन्। र अब हामी गाउँ गाउँमा गएर यस्तो खालको प्रोग्राम गरेर गाउँलेहरूलाई एवेयरनेस गर्ने। दुईटा महत्त्वपूर्ण कुरा, एउटा हो ब्यारेन्ड ल्यान्ड हामी खेती गर्ने, आउने साल हामी अवश्य गरेर देखाउने। टासिटिङ एक्सनबाट सुरु हुन्छ, सारा सिक्किममा यसको कमिटी गठन भइसकेको छ। र यो बाँझो जमिनबाट जति पनि उत्पादन गरेर पञ्चायतले लिएर पैसा इन्कम हुन्छ, त्यो चाहिँ पञ्चायत फन्डमा दिने हुकुम भइसकेको छ। भनेपछि पञ्चायतको फन्डमा पैसा छ भने गाउँ रुरल एरियामा फुटपाथ बनिन्छ, टोइलेटहरू बनिन्छ, सानो सानो भएको कुरा जुन आपत आइपरेको कुरामा पञ्चायत फन्डबाट त्यो काम पनि हुन्छ। भनेदेखि यो एउटा नयाँ सोच, नयाँ विचार सिक्किमे फार्मर्सहरूको लागि। अनि जति पनि हाम्रो बाँझो जमिन छ, म यहाँबाट यही अनुरोध गर्छु, तपाईहरुको जति जमिन छ तपाईहरुले कि चाहिँ खेती गर्न दिनुहोस् कि चाहिँ आफै गर्नुहोस्। खेती गर्न दिनुभयो भने तपाईले सित्तै दिन तपाईको जमिन मलिलो हुन्छ, त्यहाँबाट उत्पादन भएको चिज कसैले घरमा प्राइभेटली लाँदैन, त्यो चाहिँ पञ्चायत लेभलमा उहाँहरूले बेच्नुहुन्छ। बेचेर त्यसको इन्कम चाहिँ गभर्नमेन्टलाई रेभिन्यू आउँछ अनि त्यही रेभिन्यूबाट त्यही वार्डको हामी मरामती गर्ने काम के गर्नुपर्छ त्यो चाहिँ सरकारले योजना बनाइदिएको छ, त्यो प्रकारले गर्ने। र म फेरि पनि अरू सब्जीको कुरा होस्, जति पनि खेती गर्नुहुनेछ, हाम्रो सरकारले अब पावर टिलरहरू तपाईहरुलाई दिने, अरू सजिलोसँग जुन फार्म मेकानाइजेसन छ त्यहाँबाट तपाईहरुलाई अब गोरु लिएर त्यो एक हल गोरुको 1000 रुपैयाँ दिनमा दिनुपर्छ, मान्छेले धेरै साह्रो छ। तर गोरु पनि सँगसँगै पाल्ने अनि पावर टिलरहरू दिएर आधुनिक यन्त्रहरूद्वारा खेती गर्ने, सजिलो कम्ती मेहनतमा धेरै उत्पादन गर्ने योजना सरकारले बनाउँदैछ। र तपाईहरुको माध्यमबाट सबैजनालाई जति पनि हाम्रो सरकारले गरेको छ, हामी बिउ बिजन बाँड्ने, हाम्रो अहिले अब वर्तमान सरकारले एनिमल हस्बेन्ड्रीको क्षेत्रमा लाइभ स्टकमा तपाईको अब गाईहरू अरू जातका गाई, राम्रो राम्रो ब्रिडको गाईहरू हामी यहाँ सिक्किममा ल्याउँदैछ। कम्पनीले उहाँहरूले फार्मकै मान्छेले लिएर आउँछ अनि जुन लोन हामीले हिजो अस्तिदेखि भन्दैछौँ त्यो लोन चाहिँ तपाईहरुले आफै गएर त्यो गाई किनेर पाल्नु पर्यो, गाई किन्नु पर्यो। त्यसो गर्दाखेरि तपाईले नयाँ गाई थप्नु भयो अनि दुधको प्रोडक्सन पनि बढ्छ। तर गाउँकै गाई पल्लो घर र ओल्लो घर साटेर किन्यो भने त दुध त बढ्दैन, गाई चाहिँ नयाँ घरमा जान्छ। तर नयाँ ठाउँबाट गाई ल्यायो भने हाम्रो पपुलेसन बढ्छ, सुँगुरको पनि त्यही हो, कुखुरा बाख्रा पनि त्यही हो। हामीले नयाँ नयाँ 150 किलोसम्म हुने खसीहरू लिएर त्यसको ब्रिडहरू अब सिक्किमको जनतालाई हामी उहाँहरूले लोन लिनुहुँदैछ, हामी त्यहाँबाट उहाँहरूलाई त्यो फेसिलिटी दिने। तर कोही पनि त्यसमा सप्लाई गर्ने यस्तो गर्ने चाहिँ हुँदैन। कम्पनीले लिएर प्रदर्शनी गर्छ, आउने दिन वेस्टको लेकसेपमा हुन्छ, इस्टको एक ठाउँ हुन्छ, नर्थको एक ठाउँ, साउथको एक ठाउँ, अनि जम्मै कृषकहरू जानुहुन्छ, गाई हेर्नुहुन्छ, सुँगुरहरू बाख्राहरू हेर्नुहुन्छ, दाम लाउनुहुन्छ उहाँहरू आफै लिएर आउँदा। अनि त्यो जुन ब्याङ्कबाट हामीले लोन दिने मिलाएको छ त्यो चाहिँ तपाईहरुलाई मेरो अनुरोध हो, गाउँले अति आदरणीय कृषक वर्गलाई त्यसको चाहिँ एकै रुपैयाँ मिसयुज नगरिकन तपाईहरुले यदि त्यसलाई युजमा ल्याउनु भयो भने त्यो 1.5 लाख रुपैयाँ लोनले चाहिँ तपाईलाई 10 लाखको धनी बनाइदिन्छ। तर यसलाई मिसयुज गर्नुभयो भने तपाई ऋणमा फस्नुहुन्छ। र यो लोन हो, ब्याङ्कले दिने, यो सरकारले त्यसमा केही गर्न सक्दैन। तर हामीले मेकानिजम दिएको छौँ, टेक्नोलोजी सरकारले दिने, सपोर्ट गर्ने भनेर तपाईहरुलाई म फेरि इन्करेज गर्न चाहन्छु। आउने यो दशैं तिहारको बीचमा अनि तिहारको बादमा सबै एरियामा हामी लोन वितरण गर्ने ब्याङ्कले रेडी गरिसकेको छ। र 22 तारिखको दिन वेस्टको गेजिङ बर्मेकमा 75 जनालाई स्याङ्सन लेटर वितरण हुँदैछ। त्यस्तै प्रकारले कन्सेन्सी वाइज अस्तिको जुन प्रकारले भएको छ उहाँहरूलाई दिने। र आजको यो प्रेस वार्ताबाट म तपाईहरुलाई सबैजनालाई
आउने यो अब विजय दशमी आउँदैछ, तिहार आउँदैछ, त्यसै प्रकारले अब फेस्टिभलको सिजन सुरु भएको छ। तपाईहरुले एकदमै राम्रो काम गरिरहनु भएको छ र तपाईहरु सबैलाई आउने यो पर्वको लागि, दशैं, तिहार, लोसुङ, नामसुङ, क्रिसमस, यी सबै कुराको लागि म विभागको तर्फबाट, सरकारको तर्फबाट तपाईहरु सबैलाई शुभकामना व्यक्त गर्दै यो 2-4 वटा कुरा जो महत्त्वपूर्ण कुरा थियो तपाईहरुसँग मैले शेयर गर्यो, यो जनता समक्ष पुर्याइदिने म तपाईहरुलाई अनुरोध गर्दछु। धन्यवाद। सर, एउटा प्रश्न हाम्रोमा आँकडा छ कि कति चाहिँ ब्यारेन ल्यान्ड छ टोटल अनकल्टिभेटेड? अहिले हामीले तपाईको हिसाब निकालेका छौं, लगभग 5400 हेक्टर चाहिँ जमिन ब्यारेन ल्यान्ड छ टोटलमा। कति छ हाम्रोमा? जम्मा त 76,000 हेक्टर जमिन चाहिँ तपाईको हाम्रो कल्टिभेट गर्ने ल्यान्ड हो, जो चाहिँ पहिलेदेखि हाम्रो सोफडा छ, सिक्किम अर्ग्यानिक फार्मिङ डेभलपमेन्ट एजेन्सी, उहाँ यसमा त्यसको सबै डेटा छ र अहिले हाम्रो डिपार्टमेन्टले निकालेको छ 5400 समथिङ स्क्वायर फिट एप्रोक्सिमेट, त्यो बेसी फरक पर्दैन, त्यति चाहिँ अहिले ब्यारेन ल्यान्ड छ। भनेपछि टासिटिङ एक्समको मात्रै डिसी साहबले अस्ति निकाल्दा 400 हेक्टर जमिन चाहिँ ब्यारेन ल्यान्ड, 400 हेक्टर। भनेपछि गाउँबाट मान्छे निस्केर जाँदैछ। त अब सरकारको योजना के हो भनेदेखि चाहिँ गाउँमा मान्छे फर्केर जाने, टासिटिङ यक्समको मान्छे अब टासिटिङ यक्सम नै गएर खेती किसान गरे भने नोकरी भन्दा बेसी पैसा आम्दानी हुने योजना सरकारले बनाउँदैछ। सर, यसमा एउटा बेसिक आइरहेछ, अलिकति कन्फ्युजन माने तपाईले एउटा दूर गरिदिनु होला है। यसमा तपाईले जति पनि यो माने क्यास क्रपको तपाईले नाम गिराउनु भयो, यो जम्मै तपाईको अब बिक्रीजन्य है क्यास क्रप माने प्रोडक्टहरु हुन्। यसमा उत्पादक र उपभोक्ताको कुरा आउँछ। अघि उत्पादकले उत्पादन गर्छन्, उपभोक्ताले त्यसलाई खरिद गरेर उपभोग गर्छन् है। त यहाँ तपाईले उत्पादकहरूलाई जुन प्रकारको इन्सेन्टिभ दिनु हुँदैछ, सरकारी कोषबाट दिनु हुँदैछ है, यसको एउटा सिधा अर्थ यो पनि हो कि कहीँ न कहीँ त्यो उत्पादन अनि त्यो जुन प्रोडक्ट छ त्यसमा लागत खर्च बढेर जाँदैछ। कहीँ न कहीँ सर बुझ्नु होला कुरा, लागत खर्च बढेर जाँदैछ। त लागत खर्च बढेर गइसकेपछि जब तपाईले त्यो उत्पादनलाई बजारमा उतार्नुहुन्छ, त्यसको मूल्य चर्को मूल्य हुन्छ, जुन मूल्यले चाहिँ तपाईको बजारमा अन्य स्रोतबाट, ठाउँबाट या भनौँ कम्पनीबाट होस् कहाँ आएको जति पनि उत्पादनहरू छ त्यससित प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ बजारमा। त हाम्रो जति पनि उत्पादनहरू छ त्यसमा एउटा अलरेडी लागत खर्च बेसी लागेपछि हामीले बजारमा कम्पिटिसन गर्नु खासै हामीलाई साह्रो माने पर्ने हुन्छ, एउटा चुनौती आउँदछ। यस दिशामा त्यो बजारमा, विश्व बजारमा भनौँ है, यो बजारमा पनि जुन एउटा चुनौती आउन सक्छ, किनभने दिनको हामीले 100 रुपियाँमा एउटा चिज बनाएर त्यसलाई हामीले 50 रुपियाँमा या 80 रुपियाँमा बेच्न सक्दैनौँ। अलिकति नाफाको निम्ति त व्यापार गरिन्छ होइन 110 मा। त अन्य स्रोतबाट या ठाउँबाट यदि 100 रुपियाँको हाम्रो जुन दाम छ भनेको तपाईको अन्यले 80 रुपियाँमा बेच्दैछ भने त त्यो किन्छ, हाम्रो 100 रुपियाँ किन किन्छ हैन सर? यो दिशामा सरकारको सोचाइ, सरकारको चिन्ता भावना के छ? हैन, मलाई लाग्छ बजारको मार्केट जनताले जहीँ लगेर उहाँहरूले सपोज अब खाली यति हो, हाम्रोमा उहाँहरूको कति चाहिँ उत्पादन गरेको छ त्यसको रूप डेटा दिनको लागि हामी एफपिओ र कोअपरेटिभ्सहरूलाई त्यो जिम्मा दिने हो। बजारको मूल्यमा जे दाम छ उनीहरूले त्यसैमा बेच्ने हो। बजारको मूल्यमा जे दाम छ, कसैको बेसी होला कम्ती होला, उहाँहरूले बेच्न पाउनुहुन्छ, तर थ्रु कोअपरेटिभ एफपिओ माध्यम लगेर बेच्नु पर्यो। किनभने यति चाहिँ उहाँले उत्पादन गरेछ भन्ने हिसाब चाहिँ हामीलाई चाहियो। त्यसमाथि चाहिँ हामीले दिने हो नि यो पैसा। त ओपन हो मार्केटमा, त्यस्तो केही छैन। उहाँहरूले बेसी कम्ती केही हुन्छ त्यो चाहिँ उहाँहरूको जिम्मेवारी हो। तर जस्तै अब एफपिओ र कोअपरेटिभलाई किन यो एसएचजीहरूलाई हामीले किन जिम्मा दिएको भने गाउँको उहाँहरूले यति केजी उमार्यो फलायो भनेर चाहिँ अब हिसाब चाहिँ राख्नु पर्यो। सरकारले चाहिँ त्यति मात्रै एउटा सिस्टम बनाइदिन्छ, त्यहाँदेखि उता उहाँहरूले जहीँ प्रतिस्पर्धा गर्ने उहाँहरूको खुल्ला हो, यसमा गभर्मेन्टको केही पनि हुँदैन। तर हामीले चाहिँ यति हो, जस्तै अहिले कहाँ चाहिँ नोक्सान हुँदैछ भने उब्जाउने नोक्सानमा छ,
बेच्ने माथि आएपछि धेरै महँगो बेचिदिएको हुन्छ अनि उहाँहरू उब्जाउनेलाई धेरै कम्ती भइरहेछ। जस्तै साग हाम्रो हिजो पनि हाम्रो अजय अग्रवालको उहाँले देखाउनु हुँदै थियो, गाउँमा 20 रुपियाँमा यत्रो मुठा साग बेच्नु हुँदै थियो भने गाउँको त्यो भाउ छ। बजारमा आएपछि गाडी भाडा के गर्छ गर्दाखेरि अलिक बढेर थुप्रै बेसी भएको हुन्छ। मिडलम्यानमा धेरै पैसा पनि कति ठाउँ बेसी खर्च भएको होला, कसरी हुन्छ, दाम बढ्छ। तर हामीले चाहिँ डाइरेक्टली कहाँनिर चाहिँ इफेक्ट पार्न खोजेको भने हाम्रो जो उत्पादक हुनुहुन्छ नि कृषक, उहाँहरूलाई चाहिँ अब उहाँहरूले बेच्ने कति, जस्तै अहिले अलैँचीको भाउ कम्ती छ, जब यो इफको रेडी हुन्छ अलैँचीको भाउ घट्दैन। बजार मार्केटभन्दा 10 to 20% बेसी दाम गाउँलेले पाइहाल्छ। यो ठुलो एउटा हाम्रो एउटा एचिभमेन्ट हुँदैछ यसमा, किनभने कृषकलाई फाइदा हुन्छ। त बजारको मार्केटमा हाम्रो केही पनि प्रतिबन्ध हुँदैन। हाम्रो खाली यो इनिसियल स्टेजमा उत्पादन गर्ने हाम्रा कृषकलाई चाहिँ हामी थप राशि दिने। जुन बाँझो जमिन लिने जुन छ नि, जुन खेती भएको छैन पहिला लिने, त्यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न कि त्यो लिएपछि चाहिँ त्यहाँदेखि खेती गर्नु चाहिँ कसलाई दिने? जसको इच्छा छ तर जसकोमा जमिन छैन उनीहरूलाई दिने हो कि के हो? त्यो पनि दिने। इच्छा छ खेती गर्नु चाहन्छ भने ब्यारेन्डले उहाँहरूलाई गर्नु सक्छ। त्यो हामी बिएसी मार्फत सरकारले नै एउटा सिस्टम बनाइदिन्छ, त्यसरी गर्ने। तर फेरि जनतामा यो पनि कुरा नजाओस् अब सरकारले बाँझो जमिन चाहिँ लगेछ भनेर लाने होइन। सरकारले लाने होइन, बाँझो जमिनलाई काममा ल्याउने। त्यो बाँझो भएको जमिनबाट उत्पादन हुँदा त हाम्रो मान्छे अहिले अलिक कम्ती खानु हामीले पाउँदै थियौँ, अब बेसी पाइयो नि। त्यो जमिन बाँझो जमिनको मालिकलाई चाहिँ के? हजुर, मालिकसँग लिजमा हुनसक्छ, उहाँहरूसँग अब पञ्चायतबाट त्यही आफ्नो आफ्नो एरियामा पञ्चायत या कार्यकर्ता सरकार बिएसी मार्फत उहाँहरूलाई सरसल्लाह हुन्छ। अनि यदि होइन मै गर्छु अब मेरो जमिनमा एकदम वेल एन्ड गुड, राम्रो हो। तर उहाँ गर्दिनँ, लु गर्नुभयो भने उहाँलाई सर्टेन लिज दिनुपर्छ भने लिज दिने, होइन भने फ्रीमा दिनुभयो भने पनि उहाँकै जमिन बनिन्छ, मलिलो हुन्छ, गोडमेल हुन्छ। अनि त्यहाँ उत्पादन गरेर चाहिँ पञ्चायतको जिम्मेमा हुन्छ। उहाँहरूले कसरी त्यही गाउँको मेन पावर लाउने, एमजी नरेगा लाउने, अनि त्यसको उत्पादन भइसकेपछि त्यो चाहिँ बजारमा पुर्याएर जो नाफा हुन्छ त्यो नाफा चाहिँ बिएसीको पञ्चायतको फन्डमा राखिदिने।